मेरो प्रियहरू, तपाईँ चाहिँ कयौँ वर्षबाट विश्वासी हुनुहुन्छ, प्रार्थना गरिरहनु भएको छ र पनि केही सुधार छैन भने सुरुदेखि अन्तिमसम्म कसरी प्रार्थना गर्ने भनेर म क्लियर तरिकाले तपाईँलाई सिकाउँछु आज। अनि विश्वास गर्नु, यो प्रार्थना तपाईँले जानिसके पछाडि नि तपाईँको जीवनमा सुधार नहुने चान्सै हुँदैन। के कतिजना विश्वासीहरूले प्रार्थना गर्न नजान्नको कारणले पनि हुन्छ, अनि प्रार्थना कसरी गर्ने धेरैजना कन्फ्युज हुनुहुन्छ। अनि जस्तै आज पनि एकजना मलाई सोध्दै हुनुहुन्थ्यो, अब प्रार्थना गर्दा आँखा बन्द गरेर के गरेर गर्ने कि खुला गरेर गर्ने भनेर भन्नुभएको थियो है। अनि थुप्रै कुराहरू तपाईँलाई थाहा नभएको हुनसक्छ है। अनि यस्ता कुराहरू म तपाईँलाई सिकाउँछु, सुरुमा कसरी प्रार्थना गर्ने है, अनि के गर्नुपर्छ प्रार्थना गर्दा, बिचमा कसरी प्रार्थना गर्ने, अन्तिममा कसरी प्रार्थना गर्ने, सबै कुरा ए टु जेड म तपाईँलाई आज सिकाउँछु। अनि यो तरिकाले तपाईँले प्रार्थना गर्नुहोस् अनि परमेश्वर तपाईँ जीवनमा काम गर्नुहुन्छ। हालेलुया। अनि मेरो एउटा लक्ष्य नै त्यही हो है, वास्तवमा तपाईँहरूलाई मैले सिकाउने, तपाईँहरू विश्वासी, तपाईँले परमेश्वरलाई चिनिसके पछाडि तपाईँको जीवनमा कुनै सुधार भएन भने त अनि तपाईँहरू विश्वासमा कम हुनुहुन्छ, अनि भोलि गएर सैतानले मौका पाउँछ, तपाईँहरू फेरि विश्वासमा ढल्नुहुन्छ, सैतानले ब्याक गराउँछ, समस्या जति गरे नि भएन भन्ने हुन्छ, अनि त्यसपछि चाहिँ प्रभुको आगमनमा तपाईँ छुट्नुहुन्छ है। अनि म चाहन्न तपाईँहरू छुटेको है, म चाहन्छु कि तपाईँ पनि मसँगै परमेश्वरसँग हामी सबै स्वर्गमा जाउँ। हालेलुया। त्यो कारणले तपाईँ सुरुदेखि अन्तिमसम्म प्रार्थनालाई सिक्नुहोस्, सही तरिकाले प्रार्थना गर्नुहोस्, अनि समस्या त्यहाँ ताजा समस्या त्यसै जान्छ है। त्यो कारणले म सिकाउँछु अब है, त एकदमै ध्यान दिएर सुन्नु है। यो भिडियो सायद लामो हुनसक्छ, यो हाम्रो यो वचन लामो हुनसक्छ, तपाईँले सिक्न एकदमै जरुरी हुन्छ है। हुन्छ, हामी सुरु गर्नेछौँ। सुरुमा प्रार्थना गर्दा मेरो प्रियहरू, सबैको माइन्डमा एउटा क्वेसन आउँछ, कुन बेला गर्ने है। सबैभन्दा पहिलो प्रश्न कुन बेला गर्ने, दोस्रो प्रश्न कति गर्ने, तेस्रो प्रश्न कसरी गर्ने, यस्तो कुराहरू हुन्छ है। अनि त्यो कारण सिकाउँछु म, सुन्नुहोस् है। त सुरुमा है तपाईँले प्रार्थना कुन बेला गर्ने भन्दा, प्रार्थनाको लागि कुनै टाइमिङ छैन है। यु क्यान प्रे एनी टाइम, तपाईँले जुन बेला पनि प्रार्थना गर्न सक्नुहुन्छ। तर यदि तपाईँले एउटा समय तपाईँ चाहनुहुन्छ प्रार्थनाको, शक्तिशाली होस् त्यो प्रार्थना भन्ने चाहनुहुन्छ भने, त्यो प्रार्थना चाहिँ रातिको समय नै हो है। तपाईँको निन्द्रालाई तपाईँले बलिदान गरेर राति उठेर गर्नु प्रार्थना चाहिँ शक्तिशाली हुन्छ। कतिपल्ट समस्या नजानुको पछि राति उठेर प्रार्थना गर्नु पनि परमेश्वरले चाहिँ उ गर्नुहुन्छ है। अनि त्यही कारणले राति उठेर चाहिँ प्रार्थना गर्ने एकदमै शक्तिशाली। अब कुन बेला उठ्ने त, जुन बेला उठ्ने हुन्छ तपाईँ, नाइट प्रेयर हो है। नाइट प्रेयर तपाईँको 8 बजेदेखि 9:30-10 बजेसम्म हुनसक्छ, रातिको हो कि होइन, खाना खाएपछि भन्ने कुरो मैले। अनि 8 बजेदेखि 10 बजेसम्म हुनसक्छ, 8 बजेदेखि 9:30 हुनसक्छ, 9 बजेसम्म हुनसक्छ, त्यो तपाईँको नाइट प्रेयर हो। राति 12 बजे 1 बजे है, 2 बजे 3 बजे अझ शक्तिशाली त, 12 बजेपछिको 2 बजे 1 बजे 3 बजे 4 बजेभित्र है प्रार्थना सुरु गर्ने आफ्नो, यो प्रार्थनाको शक्तिशाली हुन्छ। ल तपाईँ 4:30-5 बजेसम्म तपाईँको प्रार्थना सुरु भइसकेको हुनुपर्छ है। लब 4:30-4 बजेभित्र तपाईँ उठेर पनि प्रार्थना सुरु गरिसकेको हुनुपर्छ है। अनि यो हुन्छ मेरो प्रियहरू प्रार्थनाको समय है। यो बेला तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। प्रार्थना यस्तो छ, तपाईँ बिहान 7 बजी उठेर त नगर्नु होला होइन, किनभने 7 बजी उठेर नि के प्रार्थना गर्ने, त्यो ठिकै छ। कहिले कहिले अब हुन्छ नि 7 बजी उठेर, 8 बजी उठेर, 10 बजी उठेर नि गर्न सक्नुहुन्छ, आफ्नो मर्जी हो। तर प्रार्थना चाहिँ तपाईँले गर्नुपर्छ है। बिहान 6 बजी उठेर नि गर्न सक्नुहुन्छ, कतिजना सक्नुहुन्न भने बिहान 6 बजी उठेर पनि तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ है। जुन बेला तपाईँको इच्छा छ तपाईँ त्यही अनुसार प्रार्थना गर्न सक्नुहुन्छ है। अनि प्रार्थनाको कुनै समय हुँदैन, यसै तपाईँ प्रार्थना गर्नु दिउँसो अनि बेलुका, अनि दिनमा कतिचोटि प्रार्थना गर्ने है। अब तपाईँको इच्छा त दिनमा, अब दाउले त 7 पटक गरिरहेको छन् प्रार्थना, अब हामी जतिचोटि गर्न नि पाइयो है तपाईँ, तर दिनमा 2 चोटि बिहान बेलुका चाहिँ कम्पलसरीली यु ह्याभ टु प्रे है। तपाईँले प्रार्थना गर्नै पर्छ, बिहान बेलुका प्रार्थना गर्नै पर्छ, बिहान अनि सुत्नुभन्दा अगाडि प्रार्थना चाहिँ तपाईँले गर्नै पर्छ। अनि त्यसपछिका कुराहरू त अब होइन, तपाईँको इच्छा अब तपाईँलाई कसरी गर्नुहुन्छ भने। अनि प्रार्थना भनेको परमेश्वरसँग गर्ने कुराकानी हो है। अनि तपाईँ आफ्नो बा आमासँग बोल्दाखेरि के कसरी बोल्नुहुन्छ त, जसरी पनि बोल्न सक्नुहुन्छ नि त होइन। बा आमासँग बोल्दा तपाईँको ध्यान यताउता हुन्छ र हुँदैन नि त, बा आमासित मात्रै हुन्छ नि त हो। त्यस्तै जस्तो तपाईँको प्रार्थना पनि गर्दा सिर्फ परमेश्वरमा तपाईँको ध्यान होस्। प्रार्थना गर्दा माइन्डमा खेल्छ विभिन्न किसिमका कुराहरू खेल्ने, प्रार्थना गर्नमा नलाग्ने यस्ता कुराहरू हुन्छ, यो जम्मै शैतानको बाधा हो। हेर्नु, तपाईँ प्रार्थनामा बस्नुभयो, तपाईँको 3 स्टेप हुन्छ, मैले पटक भनेको छु, पृथ्वी क्रस गरेर आकाश जान्छ, आकाश क्रस गरेर बल्ल तपाईँको प्रार्थना चाहिँ स्वर्ग जान्छ है। अनि पृथ्वी क्रस गरेर आकाशमा जाँदा शैतानले थाहा पाइहाल्छ, ओहो यसले प्रार्थना गरेको छ, किनभने शैतान आकाशमा बस्छ, अनि आइहाल्छ तपाईँको प्रार्थनालाई छेक्नलाई। अनि तपाईँको माइन्डमा यो त्यो विभिन्न किसिमका कुराहरू खेलाइदिने, ध्यान नहुने,
प्रार्थना गर्न मन नलाग्ने, अल्छीपन लाग्ने, यस्तो कुराहरू सैतानले हालिदिन्छ जानी जानी तपाईँको माइन्डमा, है तपाईँको मनमा त्यस्तो गरिदिन्छ। अनि तपाईँ प्रार्थनामा तपाईँको ध्यान भड्किन्छ, तपाईँ अनि उठ्नुहुन्छ प्रार्थनाबाट, त्यस्तो हुन्छ कि। त्यही कारणले प्रार्थनामा एकदमै ध्यान दिने, म मेरो पितासँग बोल्दैछु, म मेरो परमेश्वरसँग बोल्दैछु भनेर प्रार्थनामा एकदमै ध्यान दिएर प्रार्थना गर्ने, है यो कुरा तपाईँले ख्याल गर्नुपर्छ। प्रार्थनामा तपाईँको ध्यान भएन अनि फेरि गाह्रो हुन्छ मेरो प्रियहरू। त्यही कारणले प्रार्थनामा चाहिँ ध्यान दिने र प्रार्थना गर्ने, आमेन। त्यही कारणले प्रार्थनामा ध्यान दिनुहोला अनि त्यसरी प्रार्थना गर्नु शक्तिशाली हुन्छ, होइन। तपाईँको ध्यान प्रार्थनामा हुनु पऱ्यो है। अनि नेक्स्ट, अब कति बेर प्रार्थना गर्ने त नि भनेर लेख्यो। अब कति प्रार्थना भन्दा कम्तीमा तपाईँले प्रार्थना त अब खासै तपाईँले गर्नै पर्ने प्रार्थना त अब दिनमा है, दिनभरि बिहान बेलुका दिउँसो सबै गरेर वचन सुन्ने, अब आराधना गर्ने, यताउति गरेर सबै गरेर 2 घन्टा 24 मिनट तपाईँले प्रार्थना गर्नुपर्छ एक दिनमा है। समयको पनि 10 अंश हुन्छ, याद गर्नुहोला। 24 घन्टा समय हुन्छ, 24 घन्टाको 2 घन्टा 24 मिनट 10 अंश प्रभुको। हामी पैसाको मात्रै 10 अंश भन्छौँ होइन, समयको पनि 10 अंश हुन्छ नि यहाँनिर है, समयको पनि 10 अंश छ। त्यही कारणले समयको पनि 10 अंश, तपाईँले दिनमा 2 घन्टा 24 मिनट त प्रभुलाई दिनुपर्ने हुन्छ है। बिहान 1 घन्टा अनि बेलुका 1 घन्टा, दिउँसो 24 मिनट, जसरी अब वचन सुनेर कसरी कसरी हुन्छ त्यो गर्नु। अनि प्रार्थना चाहिँ तपाईँले दिनमा कम्तीमा 1 घन्टा चाहिँ गर्नैपर्छ। अब प्रभुले भन्नुभयो आफ्नो चेलाहरूलाई, के हो तिम्रो सुतिरहेको हँ, कम्तीमा 1 घन्टा पनि तिम्रो मसँग जाग्न सकेन भन्नुहुन्छ। यसको मतलब कम्तीमा 1 घन्टा प्रार्थना गर्नुपर्छ, कमसेकम थोरै भनेको। अब सुरुमा विश्वासीलाई गाह्रो हुन्छ फेरि, ओ 1 घन्टा आमात्रिका क्यारो गर्नु 1 घन्टा प्रार्थना है, जान्छ 1 घन्टा समय, म सिकाउँछु तपाईँलाई 1 घन्टा समय कसरी जान्छ हेर्नु है। म अगाडि भन्दै गर्छु, जस अब यो कुरा तपाईँले ध्यान दिनुभयो है। अब यसपछि चाहिँ प्रार्थना कसरी गर्ने, अब सुन्नु सुरुदेखि अन्तिमसम्म अब जान्छ प्रार्थना है। अनि तपाईँलाई थाहा छँदैछ होला, हाम्रो पोखरामा नयाँ ब्रान्च खोल्दैछ। प्रार्थनामा एकदमै सम्झिनु, एकदमै सम्झिनु। जेठको पहिलो हप्ता हामीले चर्च खोल्ने हाम्रो पुरै योजना हो, खास त वैशाखमा थियो तर अलिकति सरेर जेठको पहिलो हप्तामा खोल्ने हाम्रो योजना छ। अब अहिलेसम्म जग्गा भाडामा लिएर हामीले भवन बनाउने हो, त्यहाँ प्लस कोठा पनि बनाउने हो, टोयलेट बाथरुम, बिजुली, अब पानी सबै थोक हुन्छ त्यहाँ है। अनि त्यो कुराहरू हुन्छ, अनि ड्रम सेटहरूको कुराहरू, थुप्रै कुरा लिनुपर्छ, थुप्रै खर्च छ। त्यसको लागि प्रार्थना गर्नुहोला, पम्सीले जुटाउन सक्नुभएको छैन भनेर। अनि अब अहिलेसम्म अब त्यो खासै केही भइरहेको छैन, अनि जस हाम्रो प्रार्थना छ त्यति बेलासम्म परमेश्वरले जसरी पनि गर्नुहुन्छ हामीलाई थाहा छ। तैपनि तपाईँहरू सबैको प्रार्थना खाँचो, जब मण्डली खुल्छ शक्तिशाली काम हुनुपर्छ कि त्यहाँ है। जस्तै अनलाइनमा प्रभुले शक्तिशाली काम गर्नुहुन्छ, अनलाइनद्वारा यो भन्दा पनि अझै, जब पोखरामा ब्रान्च खुल्छ नयाँ है, त्यहाँ झन् ठुल्ठुलो काम हुनुपर्छ यीशुको नाममा, आमेन। अनि त्यही कारण चाहिँ सबैजना प्रार्थनामा सम्झिनु होला। अनि प्रार्थना गर्दा चाहिँ मेरो प्रियहरू एकदमै मण्डलीको लागि सम्झिनु हाम्रो है। अनि तपाईँहरूमध्ये कोही आर्थिकमा सहायता गर्छु भन्नु भने तपाईँको इच्छा छ भने तपाईँ गर्न सक्नुहुन्छ है। अहिलेसम्म 3 जनाले मात्र गर्नुभएको छ, मैले पहिलेदेखि भनिरहेको छु, अनि 3 जनाले मात्र गर्नुभएको छ है। उहाँ 3 जनाले मात्र हृदय खोल्नुभएको छ, त्यस प्रभुलाई धेरै धन्यवाद, उहाँहरूको जीवनमा सहयोग हुने आशिष। किनभने प्रभुले भन्नुहुन्छ, तिमीले मेरो लागि केही गर्यो भने मैले तिमीलाई केही गर्ने हो। तपाईँले परमेश्वरको लागि खोल्नुहुन्छ, अहिले त परमेश्वरको भवन बन्दैछ, परमेश्वरको राज्यको लागि। अब यसको लागि पनि तपाईँहरूको हृदय खुलेन भने परमेश्वरले कहाँबाट खोल्नुहुन्छ तपाईँको है। तपाईँले खोल्नुपर्छ हृदय परमेश्वरको लागि है। बल्ल परमेश्वरले खोल्नुहुन्छ, परमेश्वरको भवन बन्दैछ यहाँनिर है। यो सानो कुरो होइन, परमेश्वरको भवन भनेको अब ठुलै, अब के भन्ने, अब ठिक छ, विश्वासीको अब आफ्नो ऊ हुन्छ, समस्या हुन्छ होइन। तैपनि तपाईँहरू चाहिँ मन लाग्यो भने खोल्न सक्नुहुन्छ आफ्नो हृदय है। अझ एकजनाले त 1000 रुपियाँ पठाइदिनु भएको थियो, उहाँ के थोरै भनेर भन्नु, उहाँले जति सक्नुभयो त्यति गर्नुहुन्छ है। त्यही कारणले तपाईँको इच्छा के छ है, त्यो अनुसार तपाईँ गर्न सक्नुहुन्छ है। तपाईँको इच्छा मात्र, तपाईँको कसैलाई करकाप छैन, म अहिले पनि भन्दैछु, करकाप छैन कसैलाई। मन लाग्यो म गर्छु, मेरो परमेश्वरको भवन बन्दैछ, परमेश्वरको भवन बन्दैछ, म नगर्ने कुरो हुन्छ, परमेश्वरको भवन जस्तो बनाउँदैको जस्तो कुरामा तपाईँ इच्छा छ भने तपाईँ हामीलाई गर्न सक्नुहुन्छ है। भिडियोको तल डिस्क्रिप्सनमा हाम्रो वाट्सएप नम्बर होला, फोन नम्बर पनि हुनसक्छ, त्यहाँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अब प्रार्थना कसरी गर्ने सिकिहालौँ है, अब धेरै टाइम वेस्ट नगरौँ, प्रार्थना सिकौँ। अब प्रार्थनाको लागि मेरो प्रियहरू सबैभन्दा प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ, मती 6:9 जब हामी पढ्दै जान्छौँ तब 13 वर्षसम्म, त्यहाँनिर प्रभुले चाहिँ भन्नुहुन्छ, सर्वप्रथम तिमी प्रार्थना गर्दा, ए मेरो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ उच्च र पवित्र रहोस्, तपाईँको राज्य आओस् भनेर प्रार्थना गरौँ भन्नुभएको छ है। अब म तपाईँलाई सिकाउँछु, सुन्नुहोस् त्यो प्रार्थनाको रियल मिनिङ अनि रियल कसरी प्रार्थना गर्ने। सुरुमा तपाईँ प्रार्थना गर्दा परमेश्वरलाई उचाल्ने काम गर्नुहोस्। अब प्रार्थना गर्दा घोडा टेकेर बसिनु भयो अथवा चाहिँ यतिकै नर्मल तरिकाले बसेनि भयो, जसरी बसेनि भयो, एउटा कुरा, तपाईँको ध्यान प्रार्थना गर्दा तपाईँको ध्यान परमेश्वरमा होस् है। अब घडा टेकेर प्रार्थना गर्दै गर्दै तपाईँलाई गाह्रो हुनसक्छ, तपाईँको ध्यान भड्किन सक्छ। त्यही कारणले जसरी तपाईँलाई सही लाग्छ घडा टेकेर सक्नुहुन्छ, घडा टेकेर गरेको त धेरै राम्रो है। प्रभुको घडा टेक्नै पर्छ, दिनमा एकचोटि घडा टेकेर प्रार्थना त गर्नुहोस्। तैपनि
अरू बेला तपाईँको ध्यान यस्तो कुरामा यस्तो हुनुपर्छ है, अनि त्यो कारणले ध्यान दिने पहिले कुरामा। अनि एकजनाले फेरि मलाई सोध्दै हुनुहुन्थ्यो, सर प्रार्थना चाहिँ आँखा खोलेर गर्ने कि बन्द गरेर गर्ने भन्दै हुनुहुन्थ्यो है। अब आँखा खोलेर गर्नु भने तपाईँको ध्यानै भड्किन्छ, आँखा बन्द गरेर प्रार्थना गर्ने है। अनि फेरि अर्कोचोटि सोध्दै हुनुहुन्थ्यो, सर अब प्रार्थना मुख धोएर गर्ने हो कि अब टोइलेट बसेर गर्ने कसरी गर्ने। बिहान उठ्नुहुन्छ, प्रभु मलाई तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले मेरो मलाई मेरो परिवारलाई सुरक्षित राख्नु इस्यु नामा धन्यवाद प्रभु भन्नुहोस्। अनि उठेर गएर टोइलेट सोइल के गर्ने हो, ब्रस गर्ने, मुख धुने, के गर्ने हो, त्यो कामहरू भ्याएर अनि आएर तपाईँ घुँडा टेकेर प्रार्थनामा बस्न सक्नुहुन्छ। राति उठेर गर्दै हुनुहुन्छ भने फेरि तपाईँ टोइलेट सोइल गएर आएर प्रार्थना गरेर फेरि सुत्न सक्नुहुन्छ है। अब कुरो क्लियर हुनुभयो है, प्रार्थना कसरी गर्ने। अब सुरुमा चाहिँ परमेश्वरको नाउँलाई उचाल्ने, सुन्नुहोस् अब म सिकाउँछु प्रार्थना, हेर्नु है। अब यसरी गर्ने, परमेश्वर पितामा तपाईँलाई धन्यवाद दिन्छु प्रभु, तपाईँ महान सर्वशक्तिमान जिउँदो जीवित पवित्र परमेश्वर हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ दयालु हुनुहुन्छ, तपाईँ कृपालु हुनुहुन्छ, तपाईँ स्तुतिको योग्य, तपाईँ महिमाको योग्य, तपाईँ प्रशंसाको योग्य मेरो परमेश्वर, तपाईँको नाउँलाई म उचाल्दछु प्रभु, तपाईँ जस्तो कोही छैन यस्तै भनेर प्रभु उचाल्ने के है, मजाले उचाल्ने। अन्य भाषा पनि रा बा श्याखा मान्दा रा प्रभु तपाईँलाई उचाल्दछु, रिखा ला रा बा श्यान्दे रे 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 मान्दो प्रभु उचालिनुहोस् उचालिनुहोस् उचालिनुहोस्। हो येशु राजा तपाईँलाई जय जयकार, प्रभु तपाईँलाई जय जयकार, पवित्र आत्मा जय जयकार, हो येशु तपाईँलाई जय जयकार, परमेश्वर पिता जय जयकार, उचाल्ने परमेश्वरलाई है। अनि उचाल्दा उचाल्दा तपाईँ गीत गाउन पनि सक्नुहुन्छ, भजन गाउन पनि सक्नुहुन्छ, यहाँनिर है मजाले गाउन सक्नुहुन्छ भजन, दुई तिनवटा चारवटा पाँचवटा कतिवटा भजन आउँछ मजाले गाउनुहोस्। एउटा भजन गाउनु अन्य भाषा हो, रा बा श्याखा हो, प्रभु तपाईँको नाम उचाल, जस्तै हामी उचालौँ महिमी तुमालाई तुमालाई भनेर गाउनुमा भ्याउनु कि, हो प्रभु तपाईँको नामलाई उचाल्दछु, तपाईँ महान हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ, तपाईँ जस्तो परमेश्वर कोही छैन प्रभु, हालेलुया राखा राबा श्यान्दारिया मान्दो नखोलो रो श्याखा प्रभु उचाल्छु तपाईँलाई हालेलुया भन्दै तपाईँ चाहिँ परमेश्वरलाई उचाल्न सक्नुहुन्छ। सुरुमा प्रार्थना गर्दा चाहिँ यसरी गर्ने, दुई चारवटा गीत गाएर हामी मजाले उचालौँ प्रभुलाई, पहिला मजाले उचालौँ यो भनेको तपाईँको ध्यान परमेश्वरमा हुन्छ के है, मजाले उचाल्ने दुई तिनवटा गीत गाएर उचाल्नुहोस् मजाले उचाल्नुहोस्। अनि त्यसपछि चाहिँ प्रार्थना गर्ने, अनि बल्ल प्रभु म तपाईँलाई धन्यवाद गर्छु, रातभरि सम्भाल्नु आनन्दको मिठो निन्द्रा दिनुभयो प्रभु, हालेलुया प्रभु तपाईँ जस्तो कोही छैन है। अनि त्यसपछि चाहिँ परमेश्वरको राज्यको लागि प्रार्थना गर्ने, प्रभु तपाईँको राज्य आओस् यो देशमा, हाम्रो देशको लागि प्रार्थना गर्ने, देशमा प्रभु तपाईँको राज्य आओस्, यो सारा देशमा नेपाल इन्डिया पुरा संसार वर्ल्डको संसारको लागि प्रार्थना गर्नुहोस् कि है, संसारभरि प्रभु तपाईँको राज्य फैलियोस् प्रभु, तपाईँको प्रभु यो राज्य फैलिएर हरेक प्राणीले तपाईँलाई चिन्न सकुन् प्रभु भनेर देशको लागि प्रार्थना गर्ने, राजा रानीहरू जति छन् मन्त्रीहरू पुलिसहरू सबै उनीहरूलाई सुरक्षा बोल्ने, उनीहरूको लागि प्रार्थना गर्ने प्रभु, उनीहरूको जीवन आशिषित हुन सकोस् प्रभु, हो देश विकसित हुन सकोस्, देश विकासको लागि प्रार्थना गर्ने, अनि अनिकाल महामारीहरू खत्तम हुन सकोस् भनेर प्रार्थना गर्ने, विभिन्न किसिमको रोगहरूले मानिसहरू मरिरहेका छन् त्यो सबै मानिसहरूको रोगहरू हटेर जाओस् भनेर प्रार्थना गर्ने होइन, विभिन्न किसिमको समस्याहरू जति पनि संसारमा अहिले आइरहेको छ सबै देशको लागि, देशको लागि प्रार्थना गर्दै जाने गर्दै जाने, अहिले गर्ने यो देश यस्तो होस् प्रभु बदलियोस्, येशूको नाममा यो होस् त्यो जाने, प्रार्थना गर्दै जाने देशको लागि है। अनि देशको लागि प्रार्थना गर्दै गर्दा नि परमेश्वरले काम गर्नुहुन्छ त्यहाँनिर है, त्यो कारण देशको लागि प्रार्थना गर्नुहोस्। अनि त्यसपछि चाहिँ तपाईँ आफ्नो छिमेकीको लागि प्रार्थना गर्न सक्नुहुन्छ है, अनि देशको लागि प्रार्थना गर्ने, देशहरू सबै प्रार्थना भइसके पछाडि सारा देशको लागि होइन, अब कति मानिसहरू अब तपाईँले थाहा छँदैछ, अब भनौँ न अब कति मानिसहरू चाहिँ अब सतावटमा परिरहेका छन् होइन, ती सतावटहरूबाट निस्किन सकुन्, अनि क्रिस्टियनिटीमा पनि कति सतावट हुन्छ त्यो सतावटबाट निस्किन सकुन् भनेर चाहिँ प्रार्थना गर्ने उनीहरूको लागि। अनि उनीहरूको लागि प्रार्थना गरेपछि छिमेकीको लागि प्रार्थना गर्ने, प्रभु हाम्रो वरिपरि जति पनि छिमेकी हुनुहुन्छ हरेकको प्रभु ढुङ्गाको हृदयलाई निकालेर मासुको हृदय हालिदिनुहोस्, तपाईँ परमेश्वरलाई चिन्न सकुन् भनेर चाहिँ उनीहरूलाई प्रार्थना गर्ने, आत्मिक आँखा खोल्नुहोस् प्रभु, उनीको जीवनमा चङ्गाई होस्, तपाईँलाई चिन्न साथ छुटकारा होस्, तपाईँलाई चिनेर प्रभु उनीको जीवन बदलियोस् मेरो प्रभु म प्रार्थना गर्छु भनेर छिमेकीलाई प्रार्थना गर्ने है। अनि जब छिमेकीलाई प्रार्थना गर्नुहुन्छ अनि फेरि आफ्नो परिवारको लागि, मेरो परिवार तपाईँको हातमा राख्छ, मेरो परिवारमा यो यो व्यक्ति, मेरो दाई, मेरो भाउजू, मेरो यो यिनीहरूको हृदय निकालेर प्रभु कठोर हृदयलाई निकालेर मास्टरले भरेको हृदय हालिदिनुहोस्, हो यीशुको नाममा आत्मा आँखा खोल्नुहोस् प्रभु, चङ्गाई छुटकारा हुन सकोस् तपाईँमा आएपछि, तपाईँ यसरी मुक्ति जतन ग्रहण गर्न सकुन् भनेर चाहिँ छिमेकीलाई अनि फेरि परिवारको लागि प्रार्थना गर्ने है। अनि सबैको लागि प्रार्थना गरिसके पछाडि अनि प्रभु यिनीहरूको जीवन बदलियोस्, यिनीहरूको पापलाई अपराधलाई तपाईँ क्षमा दिनुहोस् भनेर प्रार्थना गर्ने, अनि मण्डली परिवारको लागि प्रार्थना गर्ने, प्रभु हाम्रो मण्डलीमा तपाईँको काम गर्नुहोस्, प्रभु हाम्रो मण्डलीमा तपाईँको शक्तिशाली काम होस्, देशभरि जति पनि मण्डली छन् ती सबै देशमा तपाईँको शक्तिशाली काम होस् प्रभु, तपाईँ येशू तपाईँ परमेश्वर हुनुहुन्छ भने सारा संसारले प्रभु त्यो मण्डलीद्वारा चिन्न सकोस्, मण्डलीमा एकता आओस् भनेर सबै मण्डलीको लागि प्रार्थना गर्ने, मण्डलीमा एकता आओस् भनेर होइन, मण्डलीमा शान्ति आओस् भनेर यसरी प्रार्थना गर्ने मेरो प्रियहरू है। अनि आफूले चिन्नेजनाका साथीभाइहरूको लागि पनि प्रार्थना गर्ने,
हो प्रभु उसको जीवन बदल्नुहोस् यो त्यो भनेर प्रार्थना गर्ने अनि अन्तिममा बोल्दा आफ्नो लागि प्रार्थना गर्ने है अनि सुन्नुहोस् है भ्याइएको छैन फेरि है सुन्दै गर्नुहोस् अन्तिममा आफ्नो लागि प्रार्थना गर्ने प्रभु मलाई पनि समस्याबाट निकाल्नुहोस् प्रभु ओ तपाईँ मान तपाईँको रगतले किनेको व्यक्ति हो म तपाईँले मलाई मोल तिरेर किन्नु भएको छ प्रभु ओ यीशुको नाममा ओ बिमारी तेरो अधिकार छैन अब यहाँनिर अधिकारको प्रार्थना सुरु हुन्छ है अधिकारको प्रार्थना अब भन्नु खोजेको तपाईँ देशको लागि प्रार्थना गर्दा पनि अधिकारको प्रार्थना पनि गर्नुपर्छ तर मैले अन्तिममा यो कुरा तपाईँलाई भने एकैचोटि त्यहाँ भन्दा तपाईँलाई ऊ हुन्छ भनेर देशको लागि प्रार्थना गर्नुहुन्छ अधिकारको प्रार्थना गर्ने है अनि छिमेकीको लागि प्रार्थना गर्दा मण्डलीको लागि प्रार्थना गर्दा परेको जसको लागि प्रार्थना गर्दा अधिकारको प्रार्थना गर्ने तपाईँको लागि प्रार्थना गर्ने अधिकारको प्रार्थना चाहिँ यस्तो हो कि है जस्तै देशको लागि गर्नुभयो एक्जाम्पल म दिँदैछु देशको लागि है वे दु स्टार्टमा देशमा काम गर्दैछ भने निस्किटा तेरो अधिकार छैन देशलाई समाएर देशलाई अशान्ति हाल्छस् निस्किटा तेरो अधिकार छैन ईश्वरको नाममा प्रभु देश बदलियोस् आज यसरी के परिवारलाई प्रार्थना ओ दुष्ट आत्मा मेरो परिवारमा काम गर्छस् निस्किजा तेरो अधिकार छैन छोड त्यसलाई छोड निस्किजा तेरो अधिकार छैन यीशुको नाममा तँलाई हुकुम गर्छु यसरी अनि तपाईँको जीवनलाई हे दुष्ट आत्मा निस्कि तेरो अधिकार छैन यीशुको रगतले किनेको शरीर हो म तेरो अधिकार छैन निस्कि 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 निस्किजा नासरतका यीशुको नाममा तँलाई म कमान्ड गर्छु दुष्ट आत्मा तेरो कुनै अधिकार छैन म यीशुको रगतले किनेको यसैले मेरो दुर्बलतालाई रोगलाई बोकेर लगिसक्नु भएको छ म रोगी छैन यीशुको कुराले म निको भएको ओ समस्याको पहाड टलिजा त यीशुको नाममा तेरो कुनै अधिकार छैन मेरो जीवनमा यसरी कि अधिकार सहितको प्रार्थना ड्याम कि ड्याम सैतनलाई चप्पल हान्ने हो है अनि अधिकारको प्रार्थना तँलाई पैताला मुनि किच्छ यीशुको नाममा भनेर पैताला मुनि के किच्ने है अनि किचेर यसरी प्रार्थना गर्ने अनि यसरी प्रार्थना गरिसके पछाडि मेरो प्रियहरू सबै के अरे पैतला मुनि किचे पछाडि अनि शक्तिशाली काम परमेश्वरको हुन स्टार्ट हुन्छ कि है अनि त्यसपछि तपाईँ ऊ गर्नु अनि अधिकारको प्रार्थना गरिसके पछाडि अनि जे जे तपाईँलाई चाहिएको छ सबै मागिसके पछाडि अधिकारको प्रार्थना गरिसके पछाडि अब चाहिँ अन्य भाषामा जाने भ्याइयो नि त अब प्रार्थना आमेन गर्ने होइन यत्र पत्र आमेन गर्न आत्री हुन्छ धेरैलाई अनि प्रार्थना उत्रै आउँदैन प्रभु नि बोल्नु पऱ्यो नि त अन्य भाषा बोल्नु सभा ओ राखा रा बाबा भाइ स्यान्दारी यामान्दोरु खुरुबु कति सक्नुहुन्छ एक मिनट दुई मिनट पाँच मिनट दस मिनट आधा घन्टा एक घन्टा मजाले अन्य भाषा गर्दाखेरि धेरैले सोध्नुहुन्छ अन्य भाषा गर्दा कसरी प्रार्थना गर्ने अन्य भाषामा अन्य भाषा प्रार्थना गर्दै गर्दै मनमा नै केही भन्ने होइन ओन्ली अन्य भाषा रिया खा रा बा स्यान्दे रिया मान्दो नो गोलो रो रो रिया रा रा मान्दा रा खा ला रा बा एकदमै अन्य भाषा गर्दा एकदमै ध्यान प्रभुमा हलाएर हो रिया रा रा खा रा बा स्यान्दो रिया मान्दे रे बे सोको रा बा स्यान्दा रा एकखोर अन्य भाषा है अन्य भाषा गरिसके पछाडि आमेन होइन फेरि आमेन गर्न आत्री होला फेरि है आमेन नगर्नुहोस् चुप चुप लाएर अब सुन्ने प्रभुको आवाज एकदमै चुप साइलेन्ट भएर मनमा पनि कुनै कुरा नखेल्नुहोस् प्रभु तपाईँ के बोल्न चाहन्छु बोल्नुहोस् भने चुप लाउने लगभग सुन्ने दुई घन्टा अब दुई मिनट एक मिनट पाँच मिनट दस मिनट कति मिनट तपाईँ सक्नुहुन्छ एक घन्टा आधा घन्टा है दुई घन्टा चुप लाएर सुन्ने प्रभुको आवाज अनि त्यसपछि लास्टमा बोला प्रभु म तपाईँलाई धन्यवाद दिन्छु तपाईँले मेरो प्रार्थनालाई बिन्तिर सुन्नुभयो जतिलाई पनि प्रार्थना गरेँ प्रत्येक प्रार्थना तपाईँ सुन्नुभएको छ धन्यवाद धन्यवाद सबै महिमा आदर प्रशंसा तपाईँ यीशुलाई मात्र दिन्छु धन्यवाद उचालिनुहोस् मेरो प्रभु धन्यवाद सबै महिमा तपाईँलाई दिन्छु यीशु प्रभुको नाममा आमेन भने सकियो है अनि यसरी प्रार्थना गर्नुहोस् परमेश्वरले तपाईँको प्रार्थना शक्तिशाली रूपमा सुन्नुहुन्छ काम गर्नुहुन्छ मेरो प्रियहरू र तपाईँहरूको कसैको प्रार्थनाको विषय छ भने तपाईँहरू हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र बेलुका सात बजे पछाडि चाहिँ फोन नगर्नु है सात बजे पछाडि उठ्दैन हामी पनि प्रार्थनामा हुन्छौँ अनि जस्तो यताउति गर्छ अनि त्यतिकै हुन्छ बिहान चाहिँ मेरो प्रियहरू तपाईँ साढे आठ बजे पछाडि मात्र फोन गर्नुहोला है प्रार्थनाको विषय छ भने अनि जतिजना पनि हुनुहुन्छ अब मैले भनेको आएको हुन्छु तपाईँलाई पटक पटक तपाईँले फोन गरेर प्रार्थना गराइराख्नु भनेर एकचोटि प्रार्थना गर्नुभयो अब अर्कोचोटि प्रार्थना गर्दा तपाईँहरूले चाहिँ अब हप्तामा अब जस तपाईँको समस्या नगइन्जेलसम्म तपाईँले निरन्तर प्रार्थना गराउन सक्नुहुन्छ महिनामा एकचोटि भए पनि फोन गरेर तपाईँहरूले प्रार्थना गराउन सक्नुहुन्छ यो महिना प्रार्थना गर्नुभयो फेरि अब अर्को महिना फेरि फोन गरेर प्रार्थना गराउन सक्नुहुन्छ त्यसरी है अब एकचोटि प्रार्थना गरेको अरे खै अब अर्कोचोटि भन्दा के भन्ने त्यस्तो होइन है तपाईँको कसैको इच्छा छ मन छ भने तपाईँ दस पन्ध्र दिनमा नै एकचोटि गर्न सक्नुहुन्छ है त त्यसरी प्रार्थनाको विषय राख्नु अनि जस परमेश्वरले शक्तिशाली रूपमा काम गर्नुहुन्छ है अनि प्रार्थना एकचोटि गरिसके पछाडि अर्कोचोटि प्रार्थना गर्न पऱ्यो भने सकेसम्म आइतबार पारेर गर्नु है आइतबार पारेर त आइतबारको दिन चाहिँ हामी प्रार्थनामा रहन्छौँ प्रार्थना गर्छौँ अनि आइतबार पारेर गर्नु होला है म नउठाए पनि मेरो श्रीमती हुनुहुन्छ मैले नउठाउँदा अब
उठाउने भनेको श्रीमतीले नै हो, उहाँले उठाउनुहुन्छ अनि चाहिँ तपाईँ उहाँसँग कुराकानी गर्न सक्नुहुन्छ है, अनि पास्टरनी मम्मी मेरो लागि प्रार्थना गरिदिनु भनेर भन्न सक्नुहुन्छ, उहाँले गर्नुहुन्छ तपाईँको लागि प्रार्थना है, अनि त्यो शक्तिशाली हुन्छ। र जति जानजना हुन्छ पोखराको लागि प्लिज प्रार्थना गर्नु है, म एकदमै तपाईँलाई रिक्वेस्ट गर्छु पोखराको लागि प्रार्थना गर्नु, तपाईँको प्रार्थना मलाई धेरै खाँचो छ, त तपाईँको प्रार्थना मिसिन्छ अनि थोपा थोपाले सागर बन्ने तपाईँलाई थाहा छ, तपाईँको प्रार्थना मिसियो भने हामी सबैको प्रार्थना सुन्नुहुन्छ। परमेश्वरले दुईजना कुनै कुरामा सहमत भएर माग्यो भने पिताले स्वर्गबाट तिमीलाई दिनुहुनेछ परमेश्वरले भन्नुहुन्छ। त्यो कारणले सबैजना मिलेर हाम्रो मिनिस्ट्रीलाई प्रार्थना गर्नुहोला अनि हाम्रो सेवकलाई प्रार्थना गर्नुहोला, परमेश्वरले चाहिँ ठुलो ठुलो काम गर्नुपर्छ है। अनि मैले शुक्रबार बेलुका 6 बजे हाम्रो लाइभ हुन्छ, हरेक शुक्रबार तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ, शुक्रबार बेलुका 6 बजे। त्यो सङ्गतिमा सबैजना जोडिनु है, सबैजना जोडिनु एकदमै जरुरी छ। डिडी फायर मिनिस्ट्री हाम्रो यो च्यानलमा शुक्रबार बेलुका 6 बजेदेखि लगभग हाम्रो लाइभ सुरु हुन्छ है, तपाईँ त्यहाँ सङ्गतिमा जोडिएर आशिष गर्न आशिष लिन सक्नुहुन्छ। हप्तामा एकचोटि हुने हो त्यो, तपाईँहरूले हप्तामा एकचोटि त्यो प्रार्थना सुन्नुभयो भने तपाईँलाई फोन गरेर प्रार्थना गराइरहनु पर्दैन है, अनि कतिपटक हामीले नउठाउला हामी बिजी भएको कारण नै त्यस्तो हुन्छ, त्यति बेला गाह्रो नमान्नुहोस् है। तर शुक्रबार जोडिएर आफ्नो आशीर्वाद लिन सक्नुहुन्छ है त, सबैजना जेस जोडिनु होला अनि जेस प्रार्थनामा रहनु होला है त। हुन्छ, जय मसी।